युवा नेता विशेष गरी शाही युवा शक्ति नेपालसँग सम्बन्धित पनि हुनुहुन्छ पछिल्लो समय वैचारिक एकदम विचारको हिसाबले प्रखर हुनुहुन्छ युवा नेता हुनुहुन्छ दाजुसँग म सबै कुराहरू गर्न गइरहेछु दाजु स्वागत छ हजुरलाई हस् धेरै धेरै धन्यवाद पछिल्लो समय बालन सरकारले अध्यादेशको माध्यमबाट सरकार चलाउन खोजिरहेको छ यसमा व्यापक विरोध पनि भइरहेको छ यसलाई कसरी हेर्नु भएको छ अध्यादेशलाई अङ्ग्रेजीमा डिक्रिक्रेसी भन्छ यो अध्यादेश तन्त्र भन्छ हुनु नि अब नेपालमा अध्यादेशको प्रावधान संविधानमै राखेको छ अर्थात् यो नेपालमा पनि पर्दा पछाडिबाट डिक्रिकेसी नचलाएको होइन अध्यादेशबाट शासन नगरेको होइनन् चाहे त्यो प्रचण्डको होस् चाहे शेरबहादुर देउवा होस् चाहे केपी ओलीको सरकार होस् कठिन परिस्थितिमा तपाईँको अध्यादेश मार्फत चाहिँ धेरै विधेयकहरू पास गरेका आफ्ना कामहरू पुरा गरेका छन् अब बालन शाहको हकमा अहिले सरकार बालनको छ सत्ता अहिले पनि उनीहरूकै छ अरूकै छ ध्यान दिनुहोस् है तपाईँ सर्वोच्चमा हेर्नुहोस् प्रधान न्यायाधीश को बन्दै हुनुहुन्छ भन्दा तपाईँले कुनै न कुनै राजनीतिक दलबाट तपाईँको हिजोको दिनमा सदस्यता भएको र सबैले शङ्का गरेको पात्रहरू देखिन्छ भने अख्तियारमा को छन् होइन उता के अरे राष्ट्रिय सभाको अध्यक्षहरू को छन् होइन विपक्षी दलको नेता को छ अब सरकारले गरेको राम्रो कामलाई तपाईँले सहयोग गर्नुभयो भने अध्यादेश ल्याउँदैन त ल तर स्वयं सरकारमै भएका प्रतिनिधिहरूलेसम्म पनि बालनलाई सहयोग नगर्न सक्ने कन्डिसन भएपछि यसलाई अध्यादेश मार्फत चाहिँ आफ्नो काम पुरा गराउन खोजेको उद्देश्य के हो भन्ने कुरा झन्डै 2/3 सरकार छ फेरि यो अध्यादेशै ल्याउनु पर्ने आवश्यकता कसरी भयो भने त्यो त झन्डै छ नि 2/3 भइसकेको छैन नि अब त्यो हुनलाई हर्क सामङ राईको सांसदलाई उपसभामुख बनाइदिएछ बालनले एक्लो अडान लिएर अब हर्क सामङ राईले सबैभन्दा बढी बालन शाहको विरोध गर्दै हिँडेछन् अर्थात् संविधान निकायका अङ्गहरूमा त्यो ती पदाधिकारीहरूमध्ये एकजना त्यही घट्यो उपसभामुखले बालन शाहलाई सपोर्ट गर्नेवाली छैनन् सुन्नुहोस् है अब कायम मुकाम प्रधान न्यायाधीश पनि त्यो दिने सम्भावनै छैन सुन्नुहोस् अध्यादेश डिक्रिकेसी ल्याउन खोजेको कारण के हो भने अध्यादेश ल्याउन खोजेको कारण के हो भने अब तपाईँको काङ्ग्रेसको भर्खरै हिजो संसदीय दलको नेता चुनिनु भएको छ अब काङ्ग्रेस प्रमुख प्रतिपक्षी त्यो 6 जना मध्ये 4 जना त तपाईँको विरोधी नै भए जसले कुनै पनि हालतमा सरकारको यो कदमलाई साथ दिनेवाला छैन अनि अध्यादेश नल्याइकन त यो सुखै छैन क्या उद्देश्य के को लागि अध्यादेश ल्याउन लाग्यो भने अध्यादेश के महाकाली बेच्नलाई ल्याउन ला हो त ध्यान दिएर सुन्नुहोस् है तपाईँहरू अध्यादेश एमसिसी पास गर्नलाई ल्याउन ला हो त होइन नि अध्यादेश मार्फत त सर्वसत्तावादीहरूलाई हटाएर आफ्नो पक्षको विकासवादी भएका राइटम्यान राइट प्लेस त्यहाँ ल्याउन लागेको हो नि त कुरा बुझ्नु भएन मैले अहिले पनि तपाईँलाई भन्छु सरकार बालनको छ बालन प्रधानमन्त्री छन् सत्ता अहिले पनि उनीहरूको कब्जामा छ देशमा 1200 जना लगभग 1200 जना राजनीतिक नियुक्ति भएका छन् जो काङ्ग्रेस एमाले माओवादीबाट नियुक्ति भएका उनले कुनै पनि हालतमा बालनलाई सपोर्ट गर्नेवाला छैनन् मेरो कुरा सुन्नुभयो नि तपाईँले अनि 6 जना तपाईँको यो पदाधिकारीहरूमध्ये 2 जनाले पनि यिनलाई भोट नहाल्ने भइसकेपछि अनि असफल हुने कार्य त किन अगाडि बढाउँछन् त त्यसकारण अध्यादेश ल्याएको उनले हिजो पनि अध्यादेश ल्याए प्रचण्डको पालामा आए प्रचण्डले पनि ल्याए केपीले पनि ल्याए शेरबहादुर देउवाले पनि ल्याए तर उनीहरू भने नि कुनै न कुनै रूपले तपाईँको राष्ट्रघात गर्नलाई अध्यादेश ल्याउँथे डिक्रिकेसी लागू गराउँथे भने बालन शाहले देशको पक्षमा छ भने म यसलाई अन्यथा लिन्न यो स्वागत योग्य छ बालन शाह त निरङ्कुश भन्ने भन्छन् बालन शाह त अहिले निरङ्कुशताको बाटोमा लागे भन्छन् निर्वाचित सुन्नुहोस् न कुनै जनतालाई गोली हानेर मारे तपाईँको गोलीको आवाज बन्द गराए बालन शाहले गरिब बस्ती सुकुम बस्ती हटाए दोजर चलाए घाँसपास गलत त्यहाँ भएका हुकुमवासीहरूको उठीबास लगाए गरिब जो असली सुकुमवासी छन् त्यो लागत टिपाएर नाम टिपाएर अहिले मस्त खुसी छन् र बालन शाहको जन्मदिनमा सबैभन्दा बढी उनलाई दुहाई दिने र शुभकामना दिने नै त्यही सुकुमवासीहरू रहे त्यसकारणले म गुण र दोषको आधारमा समर्थन र आलोचना गरिन्छ खबरदारी गरिन्छ तर खबरदारी गर्नुपर्ने त म कुनै कारणै देख्दिनँ खबरदारी ती देशद्रोहीलाई गरिन्छ जसले अहिले पनि सरकारले राम्रो काम गर्दा गर्दै टाङ हाल्न खोजिरहेछ भनेपछि बालन शाहले यति बेला राम्रो गरिरहेछन् तपाईँ सन्तुष्ट हो तपाईँ नराम्रो गरेछन् भने भनिदिनुहोस् के नराम्रो गरे तर बालन शाहलाई त हरेक ठाउँबाट असफल बनाउन तत्त्वहरू लागेका छन् त्यो किन लागे भन्ने कुरा हो जस्तै मानौँ न तपाईँको छिमेकी मुलुकहरूसम्म पनि बालनको कामदेखि प्रभावित भएर त्यो अमेरिकन म्यागजिनले तपाईँको टाइम्स म्यागजिनले किन चाहिँ 100 जना प्रभावशाली व्यक्तित्व मध्ये बालन शाहलाई राखेर
योभन्दा अगाडि केपी ओलीहरूलाई किन राखेन, शेरबहादेवलाई किन राखेन? ध्यान दिनुहोस् है, 25-24जना प्रभावशाली नेताहरूमध्ये किन राखे त? जहाँ ट्रम्प उभिएका छन्, जहाँ सी जिनपिङ उभिएका छन्, त्यहाँ बालन साला उभायो। यो देशको गौरवको विषय होइन भने तपाईँले राम्रो गरेर भएको। तपाईँले हिजो नराम्रो गर्दाखेरि, भ्रष्टाचार गर्दाखेरि त एमनेस्टी इन्टरनेसनलले एसियाकै सबभन्दा भ्रष्ट प्रधानमन्त्री भनेर केपी ओलीलाई भने होइन कि होइन? कि तपाईँलाई थाहा छैन यो कुरा? हो सुन्नुहोस्, जेलेन्स्की बनाउन लागेको होइन। त्यो टाइम्स म्यागजिनले जेलेन्स्कीलाई पनि राखेको रहेछ। त्यो जेलेन्स्कीले राष्ट्रको पक्षमा लडेको होइनन्। रसिया जस्तो शक्तिशाली राष्ट्रसँग आज 5 वर्ष भयो लडेको लडाइँ छ, खोइ हारेको। रसिया स्वयंले सरेन्डर गर्ने अवस्था भइसक्यो। त सानो देशले हार्नुपर्ने हो र बालेन जस्तै लड्नुपर्ने हो, ठोक्नुपर्ने हो? कसरी हिजो शिरपाज बडा महाराज पृथ्वीनारायण शाहले ठोकेका थिए? कसरी राजा महेन्द्रले तपाईँको इन्दिरा गान्धीले भारत र नेपाललाई अब एउटै देशमा गाभ्नुपर्छ, हामी एउटै देश बन्नुपर्छ, हुन्छ बनौँ, देशको नाम नेपाल राख्नुपर्छ र राष्ट्रिय झन्डा नेपाली हुनुपर्छ भने हो। त्यही बाटोमा छन् बालेन शाह। अनि ती विदेशी शक्ति राष्ट्रहरूबाट परिचालित देशद्रोही राष्ट्रघातीहरू, यो देशको सबैभन्दा खुङखार दलालहरू र सबैभन्दा ठुलो डाकाका समूहहरूले आफ्नो बची कुसेको तपाईँको एउटा सिक्वेन्सहरू भनौँ न, शक्तिहरू अहिले शक्ति कहाँ छ भन्दा राष्ट्रिय सभामा छ। काङ्ग्रेस एमाले माओवादीको शक्ति अहिले राष्ट्रिय सभामा छ। शक्ति कहाँ छ? अख्तियारमा छ, किनकि अख्तियार प्रमुख प्रेम राई अहिले पनि केपी ओलीले नियुक्ति गरेका हुन्। शक्ति कहाँ छ? अहिले पनि अदालतमा छ, सर्वोच्च अदालतमा न्यायाधीश र प्रधान न्यायाधीशहरू हिजो यिनीहरूले नियुक्ति गरेका हुन्। हो, त्यसकारण सत्ता उनीहरूकै हातमा छ, सरकार बालेनको छ। त के हुन्छ भने यिनीहरूले अझै 2-3 वर्ष दुःख दिन सक्छन् बालेनलाई। नेपाली जनताले साथ दिनुपर्छ। त्यही साथ दिनलाई म तपाईँहरू कहाँ बोल्दैछु अहिले। भनिएकाहरू बिचमा पनि एउटा त्यस्तो राम्रो संवाद भएको अथवा एक अर्कालाई सपोर्ट गरेको पोजिटिभ काममा देखिएन नि। बालेन शाहले त फेरि हर्क साम्पाङले त फेरि बालेन शाहको राजीनामा मागिरहेको छन् फेसबुकमा स्टाटस हालेर। हर्कले राजीनामा मागेर दिने हो र बालेनले? नेपाली जनताले माग्नु पर्यो नि। काम गर्न सकेनन्, असफल भए, निरङ्कुश बने सुकुम्बासीहरूलाई। होइन, यिनको दिमाग खुस्केको छ। यिनी जेएनजी आन्दोलनपछि प्रधानमन्त्री बन्न नपाएको त्यो सन्केको दिमाग अझै पनि ठिक भएको छैन हर्क सामङको। बुझ्नुभयो नि? त्यो हर्क सामङ राईले एउटा बुझ्नु के पर्यो भने तिमीलाई त दुध पिलाएका थिए त, तिमी जम्मा 7 सिट भएकोलाई उपसभामुख दिएको होइन र? बरु यो नुनको चोखो त एमालेलाई तपाईँको उपसभामुख बनाइदिएको भए अहिले चुपचाप बस्थ्यो होला हो। तर आफ्नै सभापतिको मन दुखाएर, चित्त दुखाएर, अडान लिएर तपाईँको उसको 7जना मध्ये एउटा सांसदलाई उपसभामुख बनाइदिएछ होइन? संवैधानिक निकायको एउटा प्रभावशाली पदमा छिन्, 25 वर्षीय बालिकालाई त्यो अडान लिएर बनाइदिएको छ। त्यो बनाइदिएपछि फेरि आलोचना सुरु गरेछ। बिरालोको मुख भएर आएको थिए, अहिले बाघ बन्न खोज्दैछन्। आफ्नो राजनीति जीवन सकाउँदैछन् हर्कजीले, सकाउँदैछन् भने जसले बालेन छोयो ती सकेका छन्। इतिहास हेर्नुहोस् एकचोटि। जम्मा प्रधानमन्त्री बन्ने लाइनमा छु भन्छन् को? 7 सिटले प्रधानमन्त्री बन्छ? संविधान चेन्ज गर्नु पर्यो। 7 सिटले प्रधानमन्त्री बन्छन्? आफ्नै पार्टीमा भोटिङ भयो भने अहिले हार्छन्। राजीनामा त मागेछन्। अनि त्यही त रविलामी छानेजीको नि त 21 सिट थियो, अनि दोस्रो चोटिमा चाहिँ 81 सिट पुगेको, 181 सिट। भोलि हर्क साम्पाङजी पनि आउन सक्छ नि। त्यो त रवि जस्तो कर्म गर्नु पर्यो नि। खालि गाली मात्रै गरेर हुन्छ त भने? रवि जस्तो बालेन चिन्नु पर्यो, बालेनलाई प्रधानमन्त्रीको रूपमा अफर गर्नु पर्यो। सुन्नुहोस् तपाईँ पुरै बोल्न दिनुहोस्। तपाईँहरूलाई नै तपाईँहरूकै न्युज हेर्ने गरी बोल्दैछु, पुरै बोल्न दिनुहोस्। त्यो बोल्न दिनु पर्यो। बालेन जस्तो प्रधानमन्त्रीको रूपमा यदि रवि आफै अघि बढेको भए त्यो देशमा काङ्ग्रेसको सरकार आउँथ्यो साथीहरू। तर उनले बालेन क्रेज थाहा पाए, देश त एउटा घुमे। उनी बुद्धिमान मानि थिए रवि लामिछाने र नेपाली राजनीतिमा पार्टी चलाउन रवि जति चतुर मैले कोही पनि अध्यक्ष देखिनँ र ऊभन्दा सफल पार्टी सभापति आजसम्म कोही पनि देखिनँ। किनभने यो चाहिँ छोटो समयमा करिब 2/3 बहुमत लिएर आए र यही सिलसिला गरेर सरकारले राम्रो काम गरेर अगाडि बढ्यो भने अर्को आउने 5 वर्षपछि उपचुनावमा 1 सिट पनि अरू पार्टीले जित्ला जस्तो मलाई लाग्दैन। त्यति राम्रो काम गरेको छ र जनताको मन जितेको छ। 35 वर्षदेखि नेपालको सुकुम्बासीहरूको समस्या समाधान गर्न छोडेर सुकुम्बासी बढाएको बढाइ गरेको बालेनले हो र? त्यो बढाएको त काङ्ग्रेस एमाले माओवादी हो नि। सत्ता त उनीहरूले चलाएको थियो नि। घरबार बिनी बनाए, बैंकबाट लुटाए जनतालाई, सरकारीबाट लुटाए। तपाईँको जम्मा गर्नेहरू पनि लुटेका छन्, ऋण लिनेहरू पनि लुटेका छन्। यो गराएको कसले थियो? काङ्ग्रेस एमाले माओवादीले थियो। त कुरा के हो भने नि, अब कि त हर्कजीले तपाईँको बालेन जस्तै अर्को त्यतिकै पपुलर मान्छे खोजेर उसलाई प्रधानमन्त्रीको रूपमा अघि सार्नु पर्यो, अनि हर्क सफल होलान्। त्यो उनले गर्नेवाला छैनन्।
आफू बाहेक कसैलाई प्रधानमन्त्री देख्नै चाहँदैनन् होइन। अहिले यिनको यो भरास जुन विरोध छ सामाजिक सञ्जालमा यो देखिएको पनि त्यही हो। यसले चाहिँ तपाईँको उनको माइनस गतिलाई तीव्र गतिमा अगाडि बढिरहेको छ। अब हुनसक्छ सामाजिक सञ्जालमा धेरै स्ट्याटस लेखेर धेरै विरोध गरेर मान्छेले धेरै गाली गर्छन्, कमेन्ट गर्छन्, 2-4 रुपियाँ पैसा आउँछ भन्ने खेल लागेको हो भने मलाई अर्को थाहा छैन। उनीहरूले भिडबाट लड्न लागेको राँगो जस्तो भएको छन्। हर्क सामङ राई भिडबाट लड्न आँटेको राँगो जस्तो भएको छन्, जसलाई राम्रा भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। पछिल्लो समयमा एउटा सक्षम भनौँ न सबल चाहिँ गृहमन्त्री सुदन गुरुङको नाम पनि आइरहेको थियो, तर उनी लामो समय काम गर्न सकेनन्। र जसरी केपी शर्मा ओली रमेश लेखक हुँदै बिचौलियाहरूलाई फटाफट समात्नलाई उनको पद खराबमा पऱ्यो। उनले केही सम्बन्ध राजीनामा दिए भनौँ न, तर फेरि यहाँ पुनर्बहालीको माग गर्दै अथवा फेरि सुदन गुरुङ नै गृहमन्त्री हुनुपर्छ भनेर यहाँ चाहिँ माइतीघरमा यति छोटो समयमा गृहमन्त्रीले यसरी नेपाली जनताको मन जितेछन्। राम्रो काम गर्दै गयो त केपी ओली पनि जय जयकार गर्थे होला नि त। राम्रो काम गरेको हर्कको पनि जय जयकार गर्थे होला नि होइन। कामहरू राम्रै गरेका थिए, श्रमकान्त्रीको विश्व नेता नै हुन् होइन। अब सुदन गुरुङ हिजो के थिए म त्यो इतिहास पढ्न जान्न, तर वर्तमानमा सुदन गुरुङले गरेको काम नेपाली जनताले स्वीकारेको छ। त्यसले 3 लाख फलोवर्स थियो, 10 लाख 11 लाख पुगिसक्यो त उनको होइन। हिम्मतीलाई आँटीलाई साहसीलाई छोरा थिए। जब देशकै बागडोर सम्हाल्नुपर्ने अवस्था आयो सच्चा देशभक्त भए, राष्ट्रवादी भए। तर यिनीहरूले के गरे पुरानाहरूले भन्दाखेरि जब देशको बागडोर सम्हाल्नुपर्ने बेला आयो अनि भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने, महाकाली बेच्ने, MCC पास गराउने, यति उनी काण्ड गराउने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने, यतिसम्म तपाईँको हायल खायल नेपाली जनतालाई बनाएको थिए कि तपाईँलाई एउटा कुरो भनौँ, यी देशद्रोही राष्ट्रघाती नेताहरूको मासु खान्छु भनेछन् मलाई कति नेपालीहरूले। त्यस्तो आक्रोश थियो नेपाली जनतालाई यिनीहरू विरुद्ध। त्यही आक्रोशको परिणाममा बालेन शाहलाई प्रधानमन्त्री बनाए 2/3 होइन। बालेनको तपाईँको एउटा सबैभन्दा सच्चा मन्त्रीको रूपमा काम गरेका सुदन गुरुङको पुनर्बहाली भए राम्रो कुरा हो, बालेनलाई सहयोग हुन्छ होइन। होइन अब कानुनबाट उनले जुन नैतिकताको आधारमा राजीनामा दिएका छन् त यसले उनको राजनीतिक हाइट 4 गुणा बढेको छ। नैतिकता के हो भन्ने कुरा यी बुढा 80-82 वर्ष भएका आज जेल जाने डरले देश छोडेर भागेका शेरबहादुर देउवालाई हिजो आएको 36 वर्ष ठिटोले सिकाइदियो राजनीतिक नैतिकता के हो भनेर। नभए कुर्सीको लागि रमेश लेखकले के गरेको थियो याद छ तपाईँहरूलाई? 3-4 महिना रमेश लेखकले दैनिक भिसामा 50 करोडको तपाईँको चलखेल हुन्छ एयरपोर्टमा भन्ने न्युजहरू थाहा छ कि छैन तपाईँहरूलाई? त्यसमा उनको राजीनामा 3-4 महिनासम्म संसदमा लगातार माग्यो, त्यही पनि उसले राजीनामा दिनु। यस्तो ढिट नेताहरूले चाहिँ पाठ चाहिँ सुदन गुरुङसँग सिक्नुपर्ने रहेछ। सिकाइदियो, देखाइदियो त। हिजो के थियो मलाई थाहा छैन है। फेरि उनी कहाँ बार फाउन्डेसनको होलान्, हामी नेपालीको होलान्, वा तपाईँको डिजे होलान्, वा डिङडङ गर्लान्, मलाई केही पनि थाहा छैन। तर माटो समाइसकेपछि राजनीतिमा आइसकेपछि राजनीति गर्ने यसरी हो, अपराधीलाई थुन्ने हो, देशभक्तहरूलाई र नेपालीहरूको तपाईँको जीव ज्यानको सुरक्षा गर्ने हो। त्यो नीति त अँगालेका थिए नि त। त्यस कारणले म यसमा उनको कामको प्रशंसा गर्छु। नेपालमा राम्रो काम गरे पनि विरोधै गर्नुपर्छ भन्ने खालको एउटा संस्कार जस्तै बनिरहेको छ होइन। एकले अर्कोलाई सम्मान गर्न सकिरहेको देखिँदैन, यसलाई कसरी हेर्नु भएको छ? होइन, त्यो सम्मान नगर्ने भनेकै तपाईँको यो बहुदल नामक अहिले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ नि, यो गणतन्त्रको उपज हो। नेपालको संविधान पढ्नुभयो भने नेपालको संविधानको हरेक धारा उपधारा र बुँदाहरू छन् नि, त्यसलाई काङ्ग्रेसले आफ्नै पाराले व्याख्या गर्छ, एमाले आफ्नै पाराले व्याख्या गर्छ, उनका वकिलहरूले, अनि माओवादीले आफ्नै पाराले व्याख्या गर्छ, अनि राप्रपाले आफ्नै पाराले व्याख्या गर्छ। कानुन त यस नो हुनुपर्ने हो नि। मेरो नाम मनोज सापकोटा हो कि होइन, कि हो कि होइन? अनि काङ्ग्रेसले भनेछ होइन यो त सरोज सापकोटा हो, एमाले भन्छ यो त अशोक सापकोटा हो। यो खालको कानुन छ क्या नेपालमा। यो गन्जागोल बनाउने भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। जति चाँडो रवि बालेनजीहरूले यो देशको असली शासकलाई, असली अभिभावकलाई उनको अधिकार दिलाउँदैनन्, यो खालको लफडामा उनीहरूले षड्यन्त्र गरेर सपोर्ट गर्ला नि त राजालाई? नगरी सुखै छैन। सुन्नुहोस्, नगरिकन सुखै छैन। 104 वर्षसम्म राणाहरूले देश सम्हाले। इतिहास थाहा छ कि छैन तपाईँहरूले ध्यान दिएर सुन्नु होला। 104 वर्षसम्म उनीहरूले आफैलाई श्री 3 महाराजसम्म घोषणा गरे, तर श्री 5 घोषणा गर्न सकेनन्। र कुनै पनि तपाईँको यस्ता अध्यादेश डिक्री केसीहरू त्यतिखेर पनि थियो होलान्, वा भनौँ न सत्ता र शक्तिको तपाईँको तागतमा निर्णयहरू पनि गरे होलान् होइन। तर राजाको अस्तित्व खोसेनन्। उनीहरू चाहेको भए आफैलाई राजा घोषणा गर्न सक्थे। राणाहरूले, बिपी कोइराला, जसले राजाबाट सबैभन्दा बढी दुःख पाएका थिए
तपाईँ जस्तो राष्ट्रवादी व्यक्ति हुनुहुन्छ, हर्क साम्पाङको पार्टीको अरेन राईले पृथ्वीनारायण शाहको फोटोमा थुक्ने किल्चिने नेपालको झन्डै होइन यो भन्ने यस्तो चाहिँ गरेको छ, के भन्नुहुन्छ यस विषयमा तपाईँ? म यो हिजो अस्तिको विचार फुच्चे भएर के बोल्यो त्यो बारेमा म टिका टिप्पणी गर्दिनँ। जनताले उसको कुरो सुने होइन। मेरो कुरा तपाईँ सार्वजनिक रूपमा माफी माग्नुपर्छ कि पर्दैन संसद भवनमा? म यसलाई यी कुराहरूलाई जनताले दण्डित गर्छन्। त्यस कारणले ती फुच्चे भाइहरू को त मलाई नाम पनि थाहा छैन त्यो के आयो भनेर। यस्ता माननीयहरू त बालनको नामबाट हर्कको नामबाट यो धेरै हाननीयहरू माननीय भएको छन्। हुनुभयो नि, म सबैले के बोले त्यसको टिका टिप्पणी गर्न जान्न। बालनजीको नामबाट तपाईँको 182 सिट आयो होलान् होइन, हर्कजीको नामबाट 7 सिट आयो होलान् होइन। ती कसरी माननीय भयो तपाईँ हामी सबैलाई थाहा छ। र यिनीहरू के बोले त्यो खासै महत्त्व राख्दैन, त्यो राखिँदैन। नेपाली राजनीति हो। तपाईँको म अघि तपाईँले अघि बोल्न दिनुभएको छ, म फेरि टुङ्गाइन्छु। 104 वर्ष जुन राणाहरूको कुरा गरेँ, त्यसपछि बिपी कोइरालाले किन अँगाले त? कि भनिदिनु पऱ्यो अहिलेका नेताहरू सबै बिपी कोइरालाभन्दा म ठुलो हुँ। अनि मदन भण्डारीले आफ्नो अन्तिम कार्यकालमा चाहिँ राजा बिना चाहिँ यो देशमा शासन गर्न गाह्रो रहेछ किन भन्यो होला नि त? कि उनीहरूभन्दा पनि ठुलो नेताहरू कोही त म जन्मेको छु भनेर प्रुफ गर्नु पऱ्यो, पर्मानेन्ट गर्नु पऱ्यो। जसले राजा फाले त्यो पनि अन्डर टेबलबाट 7 बुँदे सहमति गरेर राजालाई धोका दिएर तिनीहरूको हविगत 18 वर्षमा के भयो? जेनजी आन्दोलनपछि हेर्नुहोस्, काठमाडौँदेखि तराई र पहाडको घरसम्म जले। ती सबै पार्टीहरूको नि वडा कार्यालयदेखि केन्द्रीय कार्यालयसम्म जले। त्यस कारणले यो देशको माटो बुझेर अगाडि बढ्यो भने बालन शाहलाई नै उनको राजनीति लम्बी रेसका घोडा हुन्छ। नभए यो लेभलको षड्यन्त्र भइरहेको छ। 35 वर्ष शासन गरेका छन्। ब्युरोक्रेसी उनीहरूकै हातमा थियो होला। नेपाल प्रहरीमा कति ठुलो राजनीति हस्तक्षेप छ, उनीहरूले केसम्म गर्न सक्छन् होला होइन। संवैधानिक निकायका अङ्गहरूमा सबै उनीहरूकै मान्छेहरू छन्। सरकार बालनको छ, सत्ता अहिले पनि उनीहरूकै हातमा छ। अनि यी सबै कुराहरूलाई चलाउन पनि एउटा अभिभावक चाहिँ वास्तवमा सबैको साझाको रूपमा हुनुपर्छ। त्यो अभिभावक भनेको राज संस्था हो भन्ने मेरो मूल्याङ्कन रहेको छ। धन्यवाद। धेरै